नमस्कार, यहाँ सबैलाई आजको हेल्प बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनेरियो लिएर आइरहेछु। र यो डाटा बाटोभन्दा अगाडि फेरि पनि तपाईँहरूसँग यो नै हामी आह्वान गर्न चाहन्छौँ हेल्थ डिपार्टमेन्टको तर्फबाट कि तपाईँहरूले टाइममा नै आफ्नो भ्याक्सिन लिइदिनु हुँदैछ अनि कोभिड एप्रोप्रिएट बिहेभियर सही प्रकारले सही तरिकाले फलो गर्नुहुँदैछ भनेर। र तपाईँहरूले जति पनि हाम्रो फोनहरू आउँछ पोजिटिभ आइसकेकोहरूलाई हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमले फोन गर्छ र उहाँले धेरै मिहिनेत गरिरहनु भएको छ र त्यसले गर्दाखेरि तपाईँहरू सबै सबैजनाले पनि कोअपरेट गरिदिनुहोस् भनेर तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। किनकि फोन जान्छ, फोन गरिदिँदैन, कसले राम्रो बोलिदिँदैन, कसले इन्फर्मेसन इन्कम्प्लिट दिन्छ, त्यसो नगरिदिनुहोस्। किनकि हुनु तपाईँहरू पनि त्यति बेला अब अलिकति प्रब्लममा हुन्छ, हामीले बुझ्यो तपाईँहरू पोजिटिभ आएपछि, तर भए पनि अलिकति टाइम निकालेर तपाईँहरूले उहाँलाई अलिकति हेल्प गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। र अब अघि बताएर राख्न चाहन्छु, हाम्रो टोटल अब पेसेन्ट हेऱ्यो भने 343,948 टेस्ट गर्नुभयो, यसमध्येबाट 39,537 कन्फर्म केसेस छ भने 764 आउट माइग्रेटेड अनि 458 डेथ भए चार्जसम्म अनि 28,062 टोटल रिकभरी पनि सिक्किममा भएको छ। र हामीले यता राम्रो कुरा हेऱ्यो भने आज 7 रिकभरी पनि भएको छ। अब यस्तो रिकभरी नभएको होइन, 7 रिकभरी पनि छ अनि न्यू केसेस 69 हामीले देख्छ। र यता टोटल एक्टिभ केसेस अब बढेर हाम्रोमा 253 पुग्यो। हेर्नुहोस्, यति छिटो बढेर जाँदैछ, तपाईँको डबल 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 भएर जाँदैछ। हामी सबैजना सतर्कता आज पनि राख्नुपर्छ। कसैले सोच्नुहुन्छ कि कोभिड केही हुँदैन भनेपछि हाम्रोमा योपालि चारवटा डेथ पनि भयो, सो यो कारण तपाईँले यो कुराहरू बुझिदिनुहोस् अब रिक्वेस्ट गर्न चाहन्छु। र हाम्रोमा एक दिनमा 318 टेस्ट गर्नुभयो, यसमा 91 आरटिपिसिआर गरेर 16 पोजिटिभ पायो, ऱ्यापिड एन्टिजन टेस्टमा 287 गरेर 53 पोजिटिभ भयो, यसो गरेर 69 हाम्रो पोजिटिभ भयो। त्यसले गर्दा फेरि हाम्रो 21.6% पोजिटिभ रेट छ। पोजिटिभ रेट किन हाई भयो, हाम्रो टेस्ट कम्ती हुँदैछ, त्यही कारण तपाईँहरू सबै सबैजनाले अझै पनि हाम्रो टेस्ट गर्न आइदिनुहोस्। खासमा यो 318 मात्रै टेस्ट भयो, हेर्नुहोस् 69 पोजिटिभ आएको छ, हाम्रोमा लगभग 600 टेस्ट भएको हुनुपर्ने, किनकि हिडन केसेसहरू छ, तपाईँहरू सिम्टोमेटिक छ, घर बसिरहनु भएको छ, तपाईँहरू आइदिनुहोस्, अघि आइदिनुहोस्। र हाम्रोमा अब यो जो केसेसहरू छ कहाँ कहाँ छ भन्ने कुरा हामी राख्यौँ तपाईँको अगाडि। हाम्रोमा आज हस्पिटलबाट एसटिएनएमबाट 2 डिस्चार्ज भयो भने हाम्रोमा 22 एसटिएनएममा भर्ती हुनुहुन्छ। दुईजना चाहिँ तपाईँको बिलो द एज अफ 18 इयर्स ओल्ड हो भने 20 चाहिँ हाम्रो अब एडल्टहरू हुनुहुन्छ। अनि 2 हाम्रो फेरि आज डिस्चार्ज भएको छ सिआरएसबाट पनि। अनि 2 आइसियूमा भर्ती हुनुहुन्छ भने 4 वार्डमा हुनुहुन्छ, यसो गर्दा 6 हस्पिटलमा छ। मङ्गन डिस्ट्रिक्ट हस्पिटलमा 3 छ, नाम्ची डिस्ट्रिक्ट हस्पिटलमा 3 छ, उहाँले कन्टिन्युस पेसेन्ट डिस्ट्रिक्ट हस्पिटल पनि अहिले हाम्रो एडमिट हुन्छ, तपाईँले त्यसको पनि फेसिलिटी चाहियो भने तपाईँले लिन सक्नुहुन्छ। र अब होम आइसोलेसनको कुरा गऱ्यो भने साउथ डिस्ट्रिक्टबाट 4 अनि रुरल इस्टबाट 1 डिस्चार्ज भएको छ। यस उपरान्त हाम्रो कतिजना पेसेन्ट रहेछ भनेर हेर्नुपर्दा पनि साउथ डिस्ट्रिक्टमा 29, नर्थ डिस्ट्रिक्टमा 11, वेस्टमा 25, रुरल इस्टमा 95 अनि अर्बन इस्टमा 59 हाम्रोमा होम आइसोलेसनमा ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ। सो उहाँहरू होम आइसोलेसनमा हुनुहुन्छ, आफ्नो ट्रिटमेन्ट लिनुहुन्छ, सबैजना राम्रोसँगले बस्नु भएको छ। र सबै सबैजनालाई म यो नै रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू कसैलाई पनि केही डाउट हुन्छ, जुन चाहिँ नम्बरबाट तपाईँलाई कन्ट्याक्ट ट्रेसिङ गर्दा फोन गरेको हुन्छ त्यही नम्बर तपाईँले ब्याक कल गरेर हेल्प पनि लिन सक्नुहुन्छ। र हाम्रोमा अब भ्याक्सिनको अलिक डिटेल राख्यो भने फर्स्ट डोज लगाउने कोभिसिल्डको 35 आउनुभयो, 538,513 लगाउनु 104.16% यसले लगाइसक्नुभयो फर्स्ट डोज। अनि यसमा अब तपाईँको फर्स्ट डोज लगाउने हामीले बारम्बार भन्दाखेरि तपाईँहरूलाई आउनुहोस् आउनुहोस् भनेर 18 अब त ठिकै छ, 45 पनि एउटा आउनुभयो, 60 माथिको पनि 2 छ भने हेल्थ केयर वर्कर्स पनि 1 नयाँ आउनुभयो। सो यो क्याटेगोरीमा कतिवटा नआउनु पर्ने तर आउनु हुँदा चाहिँ तपाईँलाई वेलकम छ, तर भए पनि अलिक कोही रहेको छ भने तपाईँ आइदिनुहोस्, भ्याक्सिन लगाइदिनुहोस्। सेकेन्ड डोज 463 लगाउनुभयो, 511,060। त्यहाँदेखिको तपाईँको 97.57% कम्प्लिट भयो। प्रिकसनरी डोज हाम्रोमा 355 टोटल लगाउनुभयो एक दिनमा। सो त्यहाँदेखिको हामीले 15-18 कोभ्याक्सिनको कुरा गरेर 9 नयाँ आउनुभयो, 39,042 लगाउँदा 95.22% कम्प्लिट भयो। 29 सेकेन्ड डोज लगाउनु भयो, 32,918 लगाउँदा 80.28% कम्प्लिट भयो। 12-14 वर्ष कोभ्याक्सिनको कुरा गर्ने 25 नयाँ 19,882 76.46% कम्प्लिट भयो भने 39 तपाईँको सेकेन्ड डोज लगाउनु भयो, 16,620 63.90% कम्प्लिट भयो। र अघि भने जस्तो तपाईँहरू जो पनि भ्याक्सिनको टाइम पुग्छ तपाईँ भ्याक्सिन लगाउन आइदिनुहोस्। भ्याक्सिन लगाएर चाहिँ धेरै राम्रो कुराहरू हुन्छ, तपाईँको यो भ्याक्सिनको 2 डोज चाहिँ कम्प्लिट गरेको हुनु पऱ्यो मिनिमम पनि, है प्रिकसनरी डोजको टाइम पनि पुगेन आउनुहोस्। भ्याक्सिन लगाउँदा के हुन्छ, तपाईँलाई गम्भीर अवस्थामा पुग्नु या जान जानदेखि बचाउँछ, र यसको तपाईँको जुन चाहिँ स्प्रेड छ त्यो पनि अलिकति कम्ती भएर जान्छ। हर्ड इम्युनिटी हाम्रो
समाजको जुन चाहिँ इम्युनिटी हुन्छ त्यो पनि हाम्रो अलिकति डेभलप भएर जान्छ र तपाईँहरू बाँच्नुहुन्छ कोभिड नलाग्ने हो भने कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नु पऱ्यो मास्क सही प्रकारले सही तरिकाको मास्क लगाइदिनुहोस् पुरानो फाटेको मास्क पत्ला मास्क नलग मास्कलाई जताततता नफ्याँकिदिनुहोस् डिस्कार्ड नगरिदिनुहोस् हात साबुन पानी लगाएर है धोइदिनुहोस् बारम्बार सेनिटाइजर छैन भने मात्र सेनिटाइज गर्नु पऱ्यो साबुन पानी आँखा नपुछदेखि आफूलाई जोगाउनुहोस् किनभने यो रुट हो जहाँबाट भाइरसहरू ब्याक्टेरियाहरू जानु सक्छ अरूहरू बिमारी पनि जानु सक्छ भाइरस ब्याक्टेरियाको त्यो पनि हामीले याद गर्नुपर्ने हुन्छ एकै हात धुनुपर्ने भन्ने कुरा हो त्यहाँदेखि अर्को कुरा सोसियल डिस्टेन्सिङ जति शब्द राख्यो त्यति राम्रो त्यहाँदेखि तपाईँको अर्को छ वेल भेन्टिलेटेड रुम हुनु पऱ्यो र यसपछि तपाईँको अरू के छ भने तपाईँलाई सिम्टोमेटिक अनि टेस्ट गर्न आउनुहोस् मणिपालमा पैसा दिएर पनि तपाईँले गर्न सक्नुहुन्छ र हाम्रोमा निशुल्क टेस्टहरू भइरहेको छ त्यो पनि तपाईँले यसको फाइदा उठाउन सक्नुहुन्छ र साथसाथै अर्को कुरा तपाईँको के छ भन्दाखेरि तपाईँ पोजिटिभ आयो भने तपाईँले 7 डेजको आइसोलेसन म्यान्डेटरी छ तपाईँले त्यो गरिदिनुहोस् कन्टेन्मेन्ट अर्डर निस्केर तपाईँले देख्नुहुँदैछ है सो त्यो फलो गरौँ अनि घरको मान्छे त अटोमेटिक प्राइमेरी कन्ट्याक्ट हुन्छ र अरू प्राइमेरी कन्ट्याक्ट जो जो सिम्टम्सहरू आउँछन् तपाईँले 5 डेज 7 डेजको बिचमा टेस्ट गर्नुपर्ने हुन्छ लास्ट डे अफ कन्ट्याक्टवाला भेटेकोदेखि सो यो कुराहरू तपाईँले फलो गरिदिनुहोस् र आफूलाई सुरक्षित राखिदिनुहोस् किनभने तपाईँको जान किम्ती छ तपाईँ सुरक्षित राख्नुपर्छ आफूलाई तपाईँ सुरक्षित बस्यो भने मात्रै तपाईँको घर परिवार सुरक्षित बस्छ अनि जब हाम्रो घर परिवार सुरक्षित राख्छ हाम्रो सम्पूर्ण गाउँ समाज हाम्रो राज्यभित्र सुरक्षित बस्छ अनि यो स्वाभाविक कुरा हुन्छ जब हाम्रो गाउँ समाज चारैतिर सुरक्षित बस्छ त्यति बेला हामी सबैले मिलेर हाम्रो एकताले हामीले हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई नै कोभिड मुक्त बनाउन सक्छ फेरि एकचोटि अनि सबैलाई सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यहाँ राख्न चाहन्छु धन्यवाद आफू पनि बाँच्नुहोस् अरूलाई पनि बचाउनुहोस्